निर्देशक असीम शाह बने राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक तर्फबाट सांसद। नेपाली म्युजिक भिडियो र चलचित्र इन्डस्ट्रीमा निर्देशक असीम शाह एक सफल र चर्चित निर्देशकको रूपमा परिचित छन्। उनले निर्देशन गरेको चलचित्र दुई रुपैयाँले 5 वर्ष अघि घरेलु बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको थियो भने उक्त चलचित्रले शाहलाई चलचित्र निर्देशकको रूपमा पनि स्थापित गराएको थियो। उनै निर्देशक शाह राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभामा समानुपातिक संसद बन्न सफल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा शनिबार बुझाएको 13 जनाको संसद सूचीमा शाह पनि समावेश भएको सूची सार्वजनिक भएको छ। शाहले चलचित्र, म्युजिक भिडियो लगायत थुप्रै विज्ञापनहरूमा पनि निर्देशन गरिसकेका छन्। उनको आफ्नै G21 डिजिटल नामक कम्पनी पनि रहेको छ, जहाँबाट उनी नेपाली चलचित्रदेखि म्युजिक भिडियो, डकुमेन्ट्री, विज्ञापनहरू लगायत प्रोडक्सन सम्बन्धी सम्पूर्ण कामहरू गर्दै आइरहेका छन्। चलचित्र, विज्ञापन र सङ्गीत क्षेत्रलाई प्रतिनिधित्व गर्ने समानुपातिकबाट शाह सम्भवत एकल व्यक्ति हुन्। उनी मुस्लिम समुदायबाट सांसद छानिएका हुन्। निर्देशक शाहले आफूले सांसद जितिसकेपछि नेपाली चलचित्र, कला र सङ्गीत क्षेत्रको हरेक मुद्दाहरूलाई आफूले संसदमा प्रस्तुत गर्ने र सिङ्गो इन्डस्ट्रीको हकहितको लागि आफू सदैव लागि परिरहने पनि बताए। शाहले सांसदको कार्यभार सम्हाल्ने लगतै चलचित्र र निर्देशनको पाटोलाई निरन्तरता दिने कि नदिने त्यो भने टुङ्गो लागिसकेको छैन। निर्देशक शाहको निर्माणको तयारीमा रहेको चलचित्र डामाडोल अब शाहले नै निर्देशन गर्छन् या त्यो कार्यभार अरू डाइरेक्टरलाई सुम्पन्छन् त्यो पनि टुङ्गो लागिसकेको छैन। शाह संसदमा छानिनु नै सम्पूर्ण नेपाली चलचित्र र म्युजिक भिडियो इन्डस्ट्रीको लागि गौरवको कुरा भएको छ। यहाँ यो पार्टी त्यो पार्टी भन्दा पनि एउटा सिङ्गो चलचित्र क्षेत्रबाट प्रतिनिधित्व गर्ने अवसर पाउनु भएकोमा निर्देशक असीम शाहलाई हार्दिक बधाई र आउँदा दिनमा इन्डस्ट्रीको विकास र प्रवर्धनमा यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने सम्पूर्ण चलचित्र कर्मीहरूको आशा पनि रहेको छ। निर्देशक शाहलाई बधाईसँगै सफल कार्यकालको पनि शुभकामना। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।